युनिट थर्टी फोर सामसिप साग्वा आगी ओसुल सर्मुल हानुङ्गे अत्ये बच्चाको कपडा उपहार दिनु चाहिँ कस्तो होला यो पाठमा रहेको रिडिङ प्लस लिसनिङ क्वेसनहरू अध्ययन गर्नेछौँ र योभन्दा पहिलेको च्याप्टरहरूको भिडियोहरू हेर्नु भएको छैन भने च्यानलको प्लेलिस्टमा गएर तपाईँहरूले हेर्न सक्नुहुनेछ र अब सुरु गरौँ आजको विषयवस्तु इरेस सामवन एक नम्बरदेखि तिन नम्बरमा फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरु सिर्सियो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरो छान्नुहोस् भनेको छ एक नम्बरमा हेरौँ हानगुक यसनुन आगिउ छतवन्जे सेङ्गिल उल कोरियामा बच्चाको पहिलो जन्मदिनलाई डडट डट इरागो हामीदा भनेर भनिन्छ इरुल खिन्यम हागे उहि यसलाई सम्झिनुको लागि खाजो गा छिन्छक दुरी परिवार र आफन्तहरू मोय जमा भएर खाची फाबुल मग्गो सँगै भात खाएर छुखारुल हे छुम्लिँदा शुभकामना दिन्छन् अब यसको अप्सनमा हेरौँ अप्सन नम्बर एकमा थोल पहिलो जन्मदिनको पार्टी दुईमा फेकिल सय दिन तिनमा छिपदुरी घर पैचोको पार्टी र चारमा खरोन खिनेमिल वैवाहिक स्मृति दिवस अब बच्चाको पहिलो जन्मदिनलाई के भनिन्छ त अप्सन नम्बर एकमा दिएको छ थोल बच्चाको पहिलो जन्मदिनको पार्टीलाई थोल भनेर भनिन्छ अब क्वेसन नम्बर दुई हेरौँ यहाँ दुईजना गा र नाको कन्भर्सेसन दिएको छ सुरुमा गाले भन्छ छिन्ङ सी शोषिक थुरस हो गाले नलाई भ भनेको छिनङजीको खबर सुन्नुभयो भनेर सोधेको छ छिनङ सिगा थाउ दाले खेरोन आ, आ, ए हो छिन्याङजी अर्को महिना विवाह गर्नुहुँदैछ अब फेरि नाले भन्छ ने छ दो अझै हजुर मैले पनि हिजो डड उल फतास्ययो पाएँ नाम्जा छिन्गुरुल केटा साथी साकुजी अल्मा आन्थोस नुन्दे फल्स खेरनुल हान्दानी कामचक नोल्दासयो भनेको साथी बनाएको त्यति धेरै समय नभए तापनि छिटै बिहे गर्नु लागेको देखेर म आश्चर्यचकित भए अथवा अचम्मित भएँ भनेर भन्छ अब अप्सन नम्बर एकमा दिएको छ सन्मूल उहार दुईमा फिरोयन घोषणा तिनमा छङ्छ जाङ विवाहको कार्ड र चारमा छुकुगुङ दक्षिणा भेटी सरी दक्षिणा अब के भयो त यसको सही उत्तर अप्सन नम्बर तिनमा दिएको छङछप जाङ विवाह हुन लागेकोले मैले पनि हिजो विवाहको कार्ड पाएँ यसको सय उत्तर तिन भयो अब क्वेसन नम्बर तिन हेरौँ हानगुगुई खेरोनोल यो इक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ नोट गर्नु होला हानगुकुई खेरोनोल छन्थोङ होल्ले वा सयंशिक ख्यारोन्सी कि सुनेदा कोरियाको विवाह परम्परागत र पश्चिमी शैली अथवा आधुनिक विवाह छन् योजुम येनुन आजभोलि फोथोङ वेडिङ सुलुल वेडिङ ड्रेस इबगो लगाएर सयान्सी सिगुल पश्चिमी शैलीको विवाह चाहिँ मान्नी हाजिमान धेरै गरी तापनि छन्थोङ होल्ले उयो परम्परागत विवाहको फुङसुक्दो चलन पनि आचिक नामा सुनिदा अझै बाँकी छ अझै बाँकी रहेको छ सिगी विवाह समारोह कुतनान हुए सकिएपछि सिललाङ फुमोनिम गोवा छिन्छक दुर एगे दुलाको आमा बुवा र आफन्तहरूलाई इन्सारुल थुर आ, थुरिनुन्दे अभिवादन टक्रिन्छ र दिइन्छ इगसुल डरड इरागो हामीजा यसलाई के भनिन्छ विवाह सकेपछि दुलाको आमा बुवा र आफन्तलाई अभिवादन गरिन्छ त्यसलाई के भनिन्छ हामीले यहाँबाट छान्नुपर्नेछ अप्सन नम्बर एकमा दिएको छ हाम भनेको बाकस दुईमा मात्छन् मात्सन भनेको विवाह अगाडि गरिने कुराकानी विवाह अगाडि दुला र दुलाइलाई जुन एउटा कुराकानी गर्छन् त्यसलाई चाहिँ माच्छन् भयो तिनमा फेबेक भनेको विवाहमा गर्ने ढोक विवाहपछि गरिने ढोक नम्बर चारमा साङ्ग साङ्गे भनेको उभिएर गरिने अभिवादन अब के भयो त यो विवाहपछि दुलाको आफन्त र आमा बुवालाई गरिने अभिवादनलाई के भनिन्छ फेबेक अप्सन नम्बर तिन सही उत्तर अब अगाडि बढौँ सालस ओभन चार नम्बरदेखि पाँच नम्बरमा थाउ खुरुल इल्गो मुरुमे थाभा शिसियो दिएको लेख पढेर उत्तर दिनुहोस् भनेको छ यहाँ चाहिँ एउटा पढेर यहाँ दुइटाको हामीले उत्तर दिनुपर्नेछ सेरोन छिबे इसारुल खामेन नयाँ घरमा बसाइ सर, सरेर जाँदा जाँदा खाजोक यिना छिङ्गुरुल परिवार र साथीलाई छोथेस निमन्त्रणा गरेर डरडरुल हामीदा गरिन्छ छोथेरुल फातास निमन्त्रणा पाएर खाल्ते नुन जाँदा सर्मुरुल सा खानुन्दे उपहार किनेर जाने फोथोङ प्राय ह्युजी न सेजेरुल मान्ने सर्नमुल हामीदार ह्युजी टिस्यु पेपर टोइलेट पेपर र सरप धेरै उपहार गरिन्छ ह्युजी जुन टिस्यु पेपर चाहिँ इरि छाल थोइरानुन काम राम्रो हुने उमेगा इस्को अर्थ भएर सेजेरुल पाल्ली फुजागा थोइरानुन सर्प चाहिँ छिटो धनी हुने अर्थ इसुविधा हुन्छ योजु मुन आजभोलि फुबुगा हामके फुबु भनेको जोडी सँगै सुलसु इस्नुन प्रयोग गर्न सकिने कफी छान इना कफीको कप वा वाबुन खातुन गमला जस्ता खसुल सरमुल हागिदो उपहार दिने पनि हामीदा गरिन्छ अब यसको क्वेसनहरू कोइसन नम्बर चारमा खाने थुरखाल माल्लो आलमाजुन खसुल खोरुसिप्सी भनेको छ जा। यहाँ चाहिँ छिन्गुरुल छोतेछ निमन्त्र पायो डरुल हाम्रिँदा के भनिन्छ त घर सर्दाखेरि चाहिँ निमन्त्रणा पायो भने त्यसलाई चाहिँ के भनिन्छ अप्सन नम्बर एकमा थोलछान्ची भनेको बच्चाको पहिलो जन्मदिनको पार्टी भयो नम्बर दुईमा छिपदुरी घरपैचोको पार्टी तिनमा खेरोन्सिंह विवाह समारोह चारमा सेङ्गिल फाती जन्मदिनको भोज के भयो त यो छिपदुरी घर पैचोको पार्टी अप्सन नम्बर दुई सही उत्तर अब पाँच नम्बरमा हेरौँ सेजेरुल सर्मुल हानुन गसुल अतन उमी इन्निका सेजे सरप उपहार दिने कुरा ले के अर्थ दिन्छ भने छ नम्बर एकमा इरी छाल थोगिरुल फारम लिँदा काम राम्रो हुने आ, काम राम्रो हुने कामना गर्छ नम्बर दुईमा खनगाङ हागे सालगिरुल फारम लिँदा स्वास्थ्य हुने कामना गर्छ नम्बर तिनमा पाल्ली फुजागा थोगिरुल फारम लिँदा छिटो धनी हुने कुरालाई छिटो धनी हुनु काम भन्ने कामना गर्छ नम्बर चारमा सेज सेज छिबेछरे सा सालगिरुल फारम लिँदा नयाँ घरमा लामो समयसम्म बस्ने कामना गर्छ के गर्छ त यसले चाहिँ सेजे सेजे नुन पाल्ली फुजाका थोगी नुन उमिका यस जसरी सेजेको त्यो फिज जसरी चाहिँ सानो सरबबाट चिज धेरै आउँछ त्यसैले नै छिटो धनी हुनु भन्ने चाहिँ अर्थ दिने हुनाले यसको सही उत्तर भयो अप्सन नम्बर तिन पाल्ली फुजागा थोइरुल फारामदा छिटो धनी हुनु भन्ने कामना गर्छ अप्सन नम्बर तिन